नमस्कार। कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको संवादमा हामीसँग संवाद गर्नको लागि विश्लेषक अनि लेखक डम्बर खतिवडा हुनुहुन्छ। यतिखेर मङ्सिर 4 को लागि मिति तोकिएको छ। आगामी प्रदेश र सङ्घको निर्वाचनको लागि राजनीतिक दलहरू चुनावको जोड घटाउमा लागिसकेका छन्। एकातर्फ 5 दलीय गठबन्धन छ भने अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले छ। उसले पनि आफूसँग मिल्ने दलहरूसँग गठबन्धन गर्ने, तालमेल गर्ने अनुरूप चुनावी मैदानमा अगाडि बढिसकेको छ। अहिलेको यो निर्वाचन एमसिसी पारित भएको अवस्थामा छ। त्यसैगरी एसपिपी अड्किएको अवस्थामा छ। अर्कोतर्फ हेर्ने हो भने नागरिकता विधेयक संसदबाट पारित भएर राष्ट्रपति कार्यालयमा पुगेको छ। त्यहाँ प्रमाणीकरण हुन बाँकी भएको अवस्थामा छ। यसै गरी यो अहिलेको निर्वाचनमा यी कुराहरू भइरहँदाखेरि कसले राष्ट्रघात गर्यो अनि कसले राष्ट्रवाद काम गर्यो, यो लेखाजोखा पनि आगामी निर्वाचनमा हुँदैछ भन्ने कतिपयले अड्कलबाजी गरिरहेका छन्। यी सबै कुराहरू गर्ने सरकारले गर्न लागेको यो निर्वाचनमा चुनावी परिणाम कस्तो आउला र गठबन्धनमा अहिले भएका दलहरूले कसरी भागबण्डा मिलाएर चुनावी मैदानमा प्रतिस्पर्धा गर्लान् त? आज हामी यही विषयमा डम्बर खतिवडासँग संवाद गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले अघि पनि भने एमसिसी पारित भएको, एसपिपी अड्किएको, नागरिकता विधेयक संसदबाट पारित भएर राष्ट्रपति कार्यालयमा पुगेको यो अवस्थामा निर्वाचन हुँदैछ। यो सरकारले निर्वाचन गरेको छ। एकातर्फ हेर्ने हो भने त यी सबै कामहरू राष्ट्रघात भनेर कुर्लिने पनि छन्। यो अहिले हुनुपर्ने विषय हो, यो राम्रै भयो भन्नेहरू पनि छन्, होइन? यस्तो अवस्थामा चुनाव हुँदैछ भने यसको लेखाजोखा चाहिँ कसरी भइरहेको यहाँले पाउनुहुन्छ? मेरो विचारमा आउने मङ्सिरको जुन चुनाव छ, सङ्घीय प्रतिनिधि सभा र प्रदेश सभाहरूको, यो चुनावको मुख्य मुद्दा चाहिँ अहिले तपाईँले उठाउनु भएको नागरिकता, एमसिसी, एसपिपी हुन्छ जस्तो मलाई लाग्दैन। केही न केही सानो अंशमा 5-7% को प्रभाव पर्ला, हैन? तर समग्रमा उठ्ने या मतदाताले महत्त्व दिनुपर्ने या राष्ट्रले महत्त्व दिनुपर्ने विषयहरू चाहिँ यो देश आज 30 वर्षसम्म काङ्ग्रेस कम्युनिस्टको आलो पालो शासन हुँदाखेरि पनि किन विकास हुन सकेन? आर्थिक रूपले हामी किन कमजोरी छौँ? भ्रष्टाचार किन बढेको छ? हाम्रा दलहरूभित्र नेताहरूको त्यही पुरानो अनुहार किन निरन्तर दोहोरिरहेको छ? कुशासन किन दोहोरिरहेको छ? आर्थिक समस्याहरू किन बढ्दै गइरहेको छ? हाम्रो अर्थतन्त्र किन कमजोर हुँदै गइरहेको छ? यी विषयहरूले प्राथमिकतामा पुस्तान्तरण किन भएन, हैन? लोकतन्त्र एकातिर हामी एउटा गतिशील र जीवन्त प्रणाली हो भनेर भन्छौँ, अर्कोतिर चाहिँ हामी 3 दशकदेखि एकै खालका बासी अनुहारहरू निरन्तर नेतृत्वमा आइरहेको र तिनै कर्महरू दोहोऱ्याइरहेको जसले कुनै परिणाम दिइरहेको छैन, यो देखिरहेका छौँ। भने यो सन्दर्भमा मेरो विचारमा आउने चुनावको मुख्य मुद्दाहरू चाहिँ भ्रष्टाचार, बेरोजगारी, महँगी, कुशासन, हैन? देशको आर्थिक दुरावस्था र चाहिँ नेतृत्व पुस्तान्तरण, यी विषयहरू चाहिँ मुख्य हुन्छन् जस्तो मलाई लाग्छ। अब जहाँसम्म तपाईँले एमसिसीको कुरा गर्नुभयो, एमसिसी पछि त एउटा चुनाव भइसक्यो, त्यसैले स्थानीय चुनाव भइसक्यो र एमसिसीको पक्ष वा विपक्षमा यो मुद्दा मैले कुनै पनि दलहरूले बलपूर्वक उठाएको, बलियो गरी उठाएको देखिनँ। र जुन दलहरू यसको विरुद्धमा थिए, विशेष गरी नेकपा माओवादी केन्द्र र अर्को के अरे हाम्रो एकीकृत समाजवादी भन्ने पार्टी, यी पार्टीहरू पनि अन्तिममा फेरि भोटको दिन त संसदमा पक्षमा नै आए। जो पक्षमा छँदै थिए तिनीहरूको कुरा गर्नु परेन। त्यसो हुनाले एमसिसीले जुन स्तरमा भनिएको थियो कि एमसिसीको कारणले ठुलो मात्रामा भोट प्रभावित हुन्छ, त्यो हुँदैन भन्ने कुरा स्थानीय चुनावमै प्रमाणित भनेको राष्ट्रिय मुद्दा जसरी चाहिँ राजनीतिक दलहरूले उचाल्छन्, त्यो उचाल्नुको पछाडि उनीहरूको राजनीतिक स्वार्थ मात्रै हो। पछि त उनीहरू यसो जसो जसरी नै मिल्ने नै हो भन्ने प्रमाण त एमसिसीको मुद्दामा उनीहरू एक आपसमा मिलेर देखाइदिए। मैले भन्न खोजेको के हो भने एमसिसीको कारणले गर्दा चुनावमा मत धेरै प्रभावित हुन्छ या त्यो मतदाताका लागि ठुलो विषय हो जस्तो मलाई लाग्दैन भन्ने मात्रै मेरो भनाइ हो। दोस्रो कुरा आयो, तपाईँले
एसपिपीको कुरा गर्नुभयो होइन। नेपालमा एसपिपीको सपोर्टमा त कोही पनि देखिएन होइन। त्यसैले त्यसको कारणले पनि भोट पोलराइज हुने आधार देखिँदैन होइन। न त एमसिसीको विरोधी कुनै बलियो दल देखियो, न त एसपिपीको सपोर्टर कुनै विरोधी दल बलियो दल देखियो होइन। त्यस हुनाले यो मुद्दाहरू होइनन् भन्ने मलाई लाग्छ। जहाँसम्म नागरिकता विधेयकको कुरा छ, नागरिकता विधेयक चाहिँ एकदमै संवेदनशील कुरा हो र यसलाई चाहिँ गहिरो गरी केलाउनु पर्ने हुन्छ होइन। यो अहिले जसले राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण नगर्नका लागि उकासिरहेछन्, राष्ट्रवादको कुरा गरिरहेछन्, जो मान्छेहरू उनीहरूले भनेको कुरा के, फर्स्ट अफ अल अहिलेको संशोधनले ल्याएको कुरा के हो र त्यसको कुन बुँदामा उनीहरूको विरोध हो, यो चिज चाहिँ उनीहरूले भन्न सक्नुपर्छ। हल्लाका भरमा चाहिँ के भन्दाखेरि नागरिकता विधेयक चाहिँ राष्ट्रघाती छ, जनविरोधी छ भन्ने खालको कुराहरू गरेर, एउटा भावनात्मक कुराहरू गरेर राष्ट्रलाई चाहिँ अनावश्यक रूपमा ध्रुवीकरण गर्न खोज्ने र त्यसका लागि राष्ट्रपतिलाई प्रयोग गर्ने। तपाईँलाई थाहा छ अहिलेको ल्याएको नागरिकता विधेयक र तत्कालीन केपी ओली सरकारले ल्याएको नागरिकता अध्यादेशको बिचमा ठुलो भिन्नता छैन। तथापि त्यतिखेर अध्यादेश चाहिँ राष्ट्रपतिले रातारात होइन, अध्यादेश चाहिँ तपाईँको रातारात चाहिँ प्रमाणीकरण गर्ने अनि संसदको बहुमतले पारित गरेर ल्याएको अध्यादेश चाहिँ अड्काएर राख्ने होइन। यसले त राष्ट्रपतिको नियत र राष्ट्रपतिको निष्पक्ष तथा तटस्थ भूमिकामा पनि ठुलो प्रश्न उठ्छ। भनेको यो विधेयकमा, नागरिकता विधेयकमा राष्ट्रपतिबाट कि राजनीतिक रङ चाहिँ त्यहाँ पोख्न खोजियो भन्ने आशय चाहिँ एक दुईवटा मुद्दामै गरेर छलफल गरौँ। पहिलो कुरा, यो विधेयकले त तीनटा कुरा न मुख्य गरी ल्याएको हो मैले बुझेअनुसार। इन डिटेल्स त अध्ययन गरौँला। एउटा भनेको आपत्ति गर्नेहरूको के भने वैवाहिक अङ्गीकृतमा चाहिँ राखिएन, के अरे टाइमलाइन राखिएन, समय सीमा 4-5 वर्ष 5-7 वर्षको राखिनु पर्थ्यो भोलिपल्टै चाहिँ नागरिकता सहज रूपमा पाउने भन्ने। अनि यो प्रावधान नेपालको इतिहासमा पहिलोपल्ट हो। यदि तथाकथित राष्ट्रवादीहरूले भन्ने गरेका राजाहरू महाराजाहरू यो देशका शासक भएको बेला यही प्रावधान थिएन। हिजो काङ्ग्रेस कुन युगमा नेपालमा जब वैधानिक नागरिकता ऐन कहिले आएको, 18 सालमा हो, महेन्द्रको पालामा होइन। महेन्द्रको पालादेखि केही प्रावधानको कन्टिन्युटी हो नि त यो त होइन। यसमा कुनै भिन्नता चाहिन्छ भने पार्लिमेन्टले एक्सेप्ट गर्नु पर्यो। यसमा केही नयाँ कुरा छैन। भनेको नेकपा एमाले यसमा चाहिँ यही न्यू देखाएर चाहिँ उसले एउटा चुनावको लागि मत चाहिँ बटुल्ने आधार चाहिँ उसले खोज्न खोजिरहेको छ। पहिला बुद्धमा जाउँ। दोस्रो कुरा भनेको एनआरएनहरूलाई राजनीतिक बाहेकको अधिकार दिने, आर्थिक अधिकार दिने, सामाजिक सांस्कृतिक अधिकार दिने कुरा, त्यो जरुरी छैन देशलाई? त्यो त चाहियो, अवश्य पनि चाहियो। कति मान्छेले विदेशमा छन्, कति मान्छेहरूले विभिन्न देशका नागरिकता लिइरहेछन्, कति मान्छेहरू ग्रिन कार्ड पिआर लिएर अन्त गएका छन्। ती मान्छेहरूलाई नेपालसँग पुरै कटाइदिने, तिनीहरू अनि के को रेमिटेन्स खाएर देश धान्ने? एकातिर देशको वैदेशिक मुद्राको सञ्चिति घट्यो भन्ने, देशको अर्थतन्त्र सङ्कटमा छ भन्ने, कोभिडको कारणले टुरिज्म तपाईँको आधाभन्दा धेर घटेको छ होइन। अहिले हाम्रो अनि निर्यात छैन भने देशको वैदेशिक मुद्रा आर्जन गर्ने अहिले मुख्य माध्यम के हो नेपालको? वैदेशिक रोजगार र विदेशमा बसेका नेपालीहरूले पठाउने विभिन्न प्रकारको रकम या लगानी होइन। यदि तपाईँको ऋण अनुदानलाई छोडिदिने हो भने। अनि यस्तो अवस्थामा तपाईँ चाहिँ विदेशमा भएका, विदेश गए को गएको छन् विदेश? हाम्रै नातागोताका मान्छे गएको छैनन्। कुनै अचिनारू मान्छे, कुनै पराई मान्छे विदेश गइरहेछ नेपाललाई छोडेर? हरेक परिवारबाट कोही न कोही गइरहेको छैन। अनि उनीहरूलाई यो नेपालबाट पुरै टुटाइदिने, विदेशी भनिदिने अब एकै पुस्तामा। ल उनीहरूको दोस्रो तेस्रो चौथो पुस्तामा उतैको नागरिकता लिए उनीहरूले नेपालसँग सरोकार राख्न छोड्यो भने अर्कै कुरा हो होइन। त्यसैले यसमा कसको के आपत्ति हो? र तेस्रो इस्यु भनेको तपाईँको जन्मसिद्धको सन्तानहरूले नागरिकता पाउने कुरा, त्यो पाउनु पर्दैन। बाबुआमा नागरिक हुने, छोराछोरी नागरिक नहुने यस्तो दुनियाँमा काहीँ हुन्छ? किन दिएको त तिनीहरूको बाबुआमालाई नागरिकता हिजो जन्मसिद्धको? कि त्यो छानबिन गरेर खारेज गर्नु पर्यो? ती कुन देशका मान्छे हुन् भन्ने कुराको चाहिँ अध्ययन गरेर डिपोर्ट गर्नु पर्यो। डिपोर्ट गर्ने तागत छ कसैसँग? अनि यस्तो कुराहरू गरेर देशलाई अनावश्यक रूपमा विभाजित गर्ने र तथ्यभन्दा बाहिर गएर तर्क गर्ने, सत्यलाई लुकाएर भ्रमित गर्ने, यस्तो कुराको पछाडि चाहिँ
हामी लाग्नु हुँदैन। भनेको यो अब मुद्दाहरू आउने चुनावको मुद्दा बन्दैन तर पनि बनाउन खोजिएको छ। र अब चाहिँ पुष्पकमल दाहाल जापानबाट आइसके पछाडि पत्रकार सम्मेलन उहाँले के भन्नुभयो भने नागरिकता विधेयक संसदबाट गइसके पछाडि राष्ट्रपतिले चाहिँ अड्काउन हुन्न थियो, किन अड्काउनु भयो भनेर उहाँले प्रश्न गर्नुभयो। तर त्यसको जवाब पनि 2-4 दिन भइसक्यो, अझै आउन सकेको छैन। खास राष्ट्रपतिले अध्ययन मात्रै गर्दै हुनुहुन्छ भने मलाई केही आपत्ति छैन। अध्ययन गर्नु एउटा चाहिँ राष्ट्र अध्यक्षको हिसाबले पार्लिमेन्टबाट आएका विधेयकहरू, कानुनहरू र सरकारले ल्याएका अध्यादेशहरू उहाँलाई शङ्का लागेमा या चित्त बुझ्दो नलागेमा या विश्वास नलागेमा उहाँले केही परामर्शहरू गर्न, केही अध्ययनहरू गर्न र आफूलाई क्लियर पार्न चाहिँ पाउनुहुन्छ। तर अर्को कुरा चाहिँ के देखियो भने राष्ट्रपतिले यो चाहिँ अहिलेको अवस्थामा ठिक छैन भनेर संसदमा पठाउन सक्ने चाहिँ उहाँसँग अधिकार छ र पनि फेरि पनि संसदले चाहिँ पारित गरिदियो भने दोस्रो पटक चाहिँ यदि राष्ट्रपतिले यो विधेयक फिर्ता गर्नुभयो भने पहिलेदेखि उठ्दै आएको कि अहिलेको राष्ट्रपति चाहिँ प्रो एमाले हो, उहाँ वास्तवको निष्पक्ष, तटस्थ र संवैधानिक राष्ट्रपति होइन र उहाँले चाहिँ बारम्बार संविधानको उल्लङ्घन गर्नुभएको छ। हिजो 2 पटकको संसद विघटनलाई चाहिँ अनुमोदन गर्ने, यस्तै प्रकृतिको नागरिकता विधेयकलाई हिजो अनुमोदन गर्ने होइन र चाहिँ भन्ने जुन सरकार के अरे अदालतले राष्ट्रपतिको नाममा परमादेश जारी गर्नुपर्ने अवस्था बनाउने लगायतका कारणहरूले उहाँको जुन विवादास्पद छवि छ, विवादास्पद भूमिका छ, त्यो अझ उजागर हुन्छ र अझ पुष्टि हुन्छ यदि यो नागरिकता विधेयक उहाँले रोकेर राख्नुभयो भने। भनेको अहिलेसम्म रोकिनुको पछाडि चाहिँ उहाँले होइन, ठिक छ, केही समय अध्ययन गर्दै हुनुहुन्छ भनेर त्यसमा टिप्पणी गर्न मिल्दैन। हामीले संवैधानिक राष्ट्रपतिको मर्यादा र सीमालाई बुझ्नुपर्छ, उसको कर्तव्य र अधिकारलाई पनि बुझ्नुपर्छ। तर साँच्चै नै उहाँले रोक्न खोज्नुभएको हो भने चाहिँ अन्तिम समयमा पनि उहाँले रोक्नुभयो र फिर्ता पठाउनु भयो, प्रमाणीकरण गर्नु भएन भने चाहिँ त्यो गम्भीर आपत्तिको कुरा हुन्छ। तर संसदले चाहिँ जे पारित गरेर पठायो त्यो सरसर्ती चाहिँ राष्ट्रपतिले हस्ताक्षर गरेर प्रमाणीकरण गरेर पठाउनु पर्ने अवस्था चाहिँ होइन। बाहिरबाट चाहिँ नागरिक समाजदेखि लिएर अरूहरूले चाहिँ यो चाहिँ नागरिकता विधेयक यथास्थितिमा चाहिँ प्रमाणीकरण उपयुक्त हुँदैन भन्ने दबाब दिइरहेछन्, त्यसलाई चाहिँ नि उहाँले चाहिँ अध्ययन गरिरहनु भएको होला। उसलाई त अध्ययन गर्न त पाइन्छ, फेरि त्यसमा मेरो आपत्ति छैन, तर हेरौँ न त अन्तिम निर्णय के गर्नुहुँदो रहेछ। भनेको अहिलेको यो ढिलो हुने जुन उहाँले रोक्ने अधिकार चाहिँ राख्नुहुन्न, प्रमाणीकरण रोक्ने अधिकार चाहिँ राख्नुहुन्न, अध्ययन गर्न चाहिँ पाउनुहुन्छ। मेरो कुरा त्यति हो। अध्ययन गरेर त्यसलाई अस्वीकृत गर्न नि पाउने होला नि त। अस्वीकृत गर्न पाउनुहुन्न उहाँले अस्वीकृत गर्नुभयो भने त्यो चाहिँ उहाँको भूमिकाबारे इतिहासमा एउटा गम्भीर कलङ्क लाग्छ। भनेको राष्ट्रपति कार्यालयमा किन पठाइरहनु पर्यो त? त्यो त संवैधानिक राष्ट्रपतिको प्रचलन हो नि संसारभरिको। पार्लियामेन्ट सुप्रिम हो, राष्ट्रपति सुप्रिम होइन। यो हामीले बुझ्नुपर्छ कि सुप्रिमेसी अफ पार्लियामेन्ट, डेमोक्रेसी भनेको लोकतान्त्रिक पद्धति हो, जनताको व्यवस्था हो। जनताले चुनेका प्रतिनिधिहरू तपाईँको संसद हो, प्रतिनिधिमूलक संस्था। राष्ट्रपति भनेको त एउटा मानव प्रमाणीकरण नगरिकन हेड अफ द स्टेट भन्छ नि अङ्ग्रेजीमा, होइन? त्यो मात्रै हो। उहाँ शासक पनि होइन, उहाँ जनप्रतिनिधि पनि होइन, उहाँ जनताको भोटले चुनिनु भएको हो। राष्ट्रपति जनताको भोटले चुनिनु भएको हो, संसदले होला नि, होइन? त्यसो भएको हुनाले उहाँले आफ्नो सीमा बुझ्नुपर्छ नि। सीमा बुझ्नुहुन्न भने आफै फस्नुहुन्छ। उहाँले रोकेर रोकिँदैन नि सधैँ। भनेको यो विषय यहीँ छाडौँ, जुन नागरिकताको विषयमा हामीले अलि हुने गर्छौँ। जस्तो अब मङ्सिर 4 को चुनाव जसरी घोषणा भएको छ, यो चुनावमा अब कुन दलको एजेन्डा के हो भन्ने अलमल चाहिँ जनतामा रह्यो होइन? अब किनभने यहाँ त गठबन्धन गरेको छन्। गजब कुरा के छ भने नेपालको राजनीतिमा, कुनै पनि देशको संसदीय लोकतन्त्रमा या लोकतान्त्रिक व्यवस्थामा चाहिँ हरेक चुनावको निश्चित मुद्दाहरू हुन्छ, निश्चित राजनीतिक परिस्थिति हुन्छ। त्यो राजनीतिक मुद्दा र परिस्थितिमा केही दलहरूले एउटा कुरा भनिरहेका हुन्छन्, केही दलहरूले अर्को कुरा भनिरहेका हुन्छन्, होइन? अहिले हाम्रो चुनाव जुन हुँदैछ यो चाहिँ कुनै एक दल भर्सेस अर्को दल, एक गठबन्धन भर्सेस अर्को गठबन्धन होइन। यहाँ चाहिँ यावत पुराना दलहरू एकातिर छन् र जनताको मानसिकता अर्कोतिर छ। देशमा भ्रष्टाचार छ, कसको कारणले छ? सबै पुराना दल र नेताहरूको कारणले छ, होइन? अहिले 5 दलीय गठबन्धनको कार्यशैली र हिजो ओलीको कार्यशैली हेर्नुहोस्, खासै तपाईँले तात्विक भिन्नता देख्नुहुन्न। इकोनोमीको स्थिति हेर्नुहोस्, खासै भिन्नता देख्नुहुन्न, होइन? तपाईँले शासन प्रशासनको गुणस्तरको अवस्था हेर्नुहोस्, खासै भिन्नता देख्नुहुन्न, होइन?
तपाईँको लोकतन्त्रमा हुनुपर्ने जवाबदेहिता, पारदर्शिता र नैतिक उत्तरदायित्वको पाटोबाट हेर्नुहोस् खासै भिन्नता देख्नुहुन्न हैन। महँगी बेरोजगारीमा खासै भिन्नता देख्नुहुन्न। यावत जे खराबीहरू ओलीको सरकारमा थिए अहिले 5 दलीय गठबन्धनको सरकारमा पनि त्यो देखिन्छ। त्यसो भने चुनावमा उहाँहरूले के भन्ने एउटा मुद्दा हुन सक्ला, त्यही ओलीको संसद विघटनको, त्यो पनि स्थानीय चुनावसम्म आइपुग्दाखेरि अलि निस्तेज भइसक्यो कि ओलीले संसद विघटन गरेका थिए, त्यो असंवैधानिक थियो होइन, प्रतिगमन थियो। 5 दलीय गठबन्धन आयो, प्रतिगमन सचियो, थोरै संविधान र कानुन चाहिँ ट्र्याकमा आयो। यतिसम्म राजनीतिक मुद्दा मैले देख्छु। अरू मुद्दामा दलहरूले आफ्ना आफ्ना मुद्दाहरूलाई प्रखर गर्न सकेको छैनन्। त्यो विरोधाभास छ। जस्तो 5 दलीय गठबन्धन छ, त्यहाँ एकातिर संघीयतालाई अझै बढाउनुपर्छ भन्ने जसपा पनि छ, त्यहाँ संघीयता खारेज गर्नुपर्छ भन्ने राष्ट्रिय जनमोर्चा पनि छ, अर्को कांग्रेस पनि छ त्यहाँ फेरि। अनि कांग्रेसलाई यो दुईटै न उसलाई संघीयता खारेज गर्नु छ न संघीयता जोगाउनु छ हैन। अब यस्तो खालका पार्टीहरू यो अहिलेको बिन्दुमा आइपुग्दा हामीले के देख्यौँ भने नेपालको सबै राजनीतिक दल र नेताहरूले आफ्नो विचार, सिद्धान्त, एजेन्डा, इमेज मा चाहिँ जनताले विश्वास गर्लान् र म राजनीतिक अस्तित्व टिकाउँला भन्ने आत्मविश्वास चाहिँ सबैले गुमाइसकेको छ। यो संवादको म एकैछिन पछाडि जोड्नेछु। तर्समी आज हामीसँग संवादमा विश्लेषक अनि लेखक डम्बर खतिवडा हुनुहुन्छ। उहाँसँगको संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम संवादमा। आज हामीसँग डम्बर खतिवडा हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। अब यो हामी चाहिँ कस्तो राजनीतिक संस्कारमा अहिले अगाडि बढिरहेका छौँ भने एउटा त नीति र सिद्धान्त बोकेको एउटा पार्टी छ र त्योभन्दा फरक सिद्धान्त बोकेको पार्टीसँग चाहिँ अङ्कमाल गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ र आम मतदाताहरूले चाहिँ एउटा न एउटा पार्टीलाई मत खसाल्नुपर्ने बाध्यता छ। परम्परागत पार्टीको विकल्पको रूपमा उदाएका शक्तिहरू पनि त्यो राजनीतिक संस्कारमा उनीहरू अडिन सकेनन् अथवा उनीहरूलाई जनताले चाहिँ पचाउन सकेनन् अथवा जनताप्रति उनीहरूले आफ्नो खास केही कुरा देखाउन सकेनन् र अहिले पनि परम्परागत शक्तिलाई नै उनीहरूले मत हाल्नुपर्ने अवस्था आइरहेको छ हैन। अब अहिलेको 5 दलीय गठबन्धनमा त विचार मिल्नेसँग भन्दा पनि एउटा उम्मेदवार मिल्नेलाई चाहिँ मतदाताले मत दिनुपर्ने अवस्था सिर्जना भयो। यसले चाहिँ हामीलाई कस्तो राजनीतिक संस्कारमा चाहिँ अगाडि बढाइरहेको छ भन्ने हामीले विश्लेषण गर्न सक्छौँ। यो चाहिँ लोकतन्त्रको क्षयीकरण हो र लोकतन्त्रको क्षयीकरण भएर सिन्डिकेट तन्त्र हावी हुँदै गएको चाहिँ परिणाम हो। हुन त संसदीय लोकतन्त्रमा म चुनावी गठबन्धनहरू बन्नुलाई त्यति धेरै अन्यथा लिन्न, किन संसदीय लोकतन्त्रमा संसारभरि नै गठबन्धनहरू चाहिँ हुन्छन्। इन्डियामा पनि युपिए र एनडिए गठबन्धन भन्ने लामो समय छ हैन। अरू कतिपय देशको उदाहरणबाट पनि त्यो बुझ्न सकिन्छ, हेर्न सकिन्छ। तर नेपालमा चाहिँ के भयो भने गठबन्धन चाहिँ विशुद्ध एउटा अवसरवाद हैन, स्वार्थको लागि किन त्यसको वैचारिक संगति पनि हुनु परेन, दार्शनिक संगति पनि हुनु परेन, एजेन्डागत तपाईको के नि उ पनि हुनु परेन। गठबन्धनमा चाहिँ मतदाताको रोजाइ हुनुपर्छ कि पर्दैन? गठबन्धन म त के भन्छु भने गठबन्धनले लोकतन्त्रमा छनौटको अधिकारलाई सीमितीकरण गर्छ हैन। त्यसैले फरक विचार, एउटै विचारका दलहरू हुन् गठबन्धन बनाउँदा हुन्छ, तर फरक विचारका दलहरूले चाहिँ गठबन्धन बनाउनु चाहिँ लोकतन्त्रमा उचित होइन। तर पनि माओवादी र कांग्रेस मिलेर सबैभन्दा ठुलो गठबन्धन बनाउनु त्यो त मलाई हास्यास्पद लाग्छ, मलाई दार्शनिक हिसाबले, वैचारिक हिसाबले। यद्यपि कांग्रेसको साथीहरू भन्नुहुन्छ अब यो वैचारिक सङ्घर्षको युग सकियो। अस्ति रामचन्द्र पौडेलले कहाँ भाषण गर्दै हुनुहुन्थ्यो, विचारको युग सकियो यार, अब त मिलिजुली खाने हो, भाग शान्ति जय नेपाल गर्ने हो, ककललाई कति सिट दिनुपर्ने दिने हो, सबैको अस्तित्व मिलाएर राख्ने हो, एउटै टेबलमा बस्ने हो हैन, काँटा चम्चा फरक हो, उगाएर खाने प्लेट या भाँडो एउटै हो भन्ने खालको कुरा चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो। भनेको अहिलेको गठबन्धनले जुन हामीले बेथिति औँलाइरहेका छौँ, एउटाले बेथिति गर्यो, त्यसलाई चाहिँ सपार्नको लागि अर्को शक्ति आयो अथवा 5 दलीय गठबन्धन आयो र यो 5 दलीय गठबन्धन भनेको पनि यो बेथितिलाई उसले कम गर्न भन्दा पनि यसलाई अझ बढाउनको लागि उनीहरू लालायित छन् भनेर बुझ्न सकिन्छ। यस्तो हो, जस्तो ओलीले जे गर्नुभएको थियो त्यसलाई रोक्न 5 दलीय गठबन्धन राजनीतिक रूपमा जरुरी थियो त्यतिखेर हैन। एउटा केस भयो, एउटा घटना भयो, कुनै एउटा घटनाले, कुनै केसले कुनै एउटा गठबन्धन बन्छ या सरकार बन्छ भने
त्यो अनन्त त हुँदैन नि त, होइन? भनेको त्यो चाहिँ परिस्थितिजन्य अवस्थामा त्यो आवश्यकता थियो, त्यो त्यतिखेर नभएको भए त्यो अर्कै स्वरूपमा चाहिँ राजनीतिक तरङ्गहरू पैदा हुन्थ्यो र अहिलेको समयमा होइन, पहिलेकै समयको जस्तो जान चाहिँ हुँदैन। त 5 दलीय गठबन्धन बनाउनै पर्थ्यो। त्यो नबनाउँदा त अहिलेको सिस्टम, संविधान, कानुन, शक्ति सन्तुलन, विधिको शासन, नियन्त्रण तथा सन्तुलन, होइन, अहिलेको व्यवस्था सबै ढुस भएर जान्छ। र ओली चाहिँ एक किसिमको नयाँ प्रकारको तानाशाह, एउटा नयाँ प्रकारको एउटा चाहिँ इलेक्टेड डिक्टेटर हुने चाहिँ खतरा चाहिँ बढेर जान्छ। अब यहीँ रोक्यो है मैले, धेरैले पनि यही प्रश्न देखाइरहेका छन्। जस्तो स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धन बनेर एउटा शक्ति चुनावमा गयो र नेकपा एमाले पनि कोही कसैसँग तालमेल गर्यो, होइन? त्यसो हुँदाखेरि पनि मतको आधारमा हेर्ने हो भने त नेकपा एमाले नै अगाडि देखिएको तथ्याङ्क सार्वजनिक भएको छ। यसले हेर्दाखेरि त प्रतिगमन गर्नेलाई पनि पत्याउँदो रहेछन् भन्ने आधार त प्रस्तुत भयो नि त। उसले को खराब को सही भन्ने त देखिएन नि त फेरि, होइन? को खराब को सही भन्ने त त्यसरी त कहाँ छुटिन्छ त? भनेको अनन्त सङ्घर्ष हो, अनन्त सङ्घर्ष हो। तपाईँले जनतालाई कसले प्रभावित गर्न सक्छ, मतदातालाई कसले प्रभावित गर्न सक्छ भन्ने कुरा हो। तर एमालेको स्ट्रेन्थ त केही न केही कमजोर त भयो नि पहिलाभन्दा, नैतिक हिसाबले कमजोर भयो। उसको कार्यकर्ताहरूमा एउटा ड्युमरलाइजेसन, पोलिटिकल इन्भाइरोमेन्टबाट एक्लियो। सबै दलहरूले उसलाई एक्ल्याए। उसले केन्द्रको सरकार छोड्नु पर्यो, 7वटा प्रदेशको सरकार छोड्नु पर्यो। स्थानीय चुनावमा, गत स्थानीय चुनावमा भन्दा करिब 100 कम स्थानमा उसले, होइन, मात्रै जित्न सक्यो। यो भोटमा पनि दोस्रोमा झऱ्यो, होइन? यी सबै चिजले गर्दा कुनै न कुनै हिसाबले उसले दण्ड चाहिँ पाएको छ प्रतिगमन गरेको। तर के हुन्छ भने त्यसरी लोकतन्त्रमा कुनै एउटा दल रातारात जन्मिने र कुनै एउटा गल्ती या कमजोरीको कारणले मात्रै रातारात ढलिहाल्ने त्यस्तो चाहिँ हुँदैन। तर पनि उसले के भनिरहेको छ भने एक्लै आऊ न पाखुरा सुर्केर, अनि त्यसपछि चाहिँ वास्तविक नतिजा चाहिँ तिमीहरूले देख्नेछौ भनेर त्यो खालको चाहिँ उनीहरूको चाहिँ दाबी प्रस्तुत। ऊ पनि एक्लै लड्छ जस्तो मलाई लाग्दैन। उसको पनि त्यो आफ्नो स्वार्थ पुरा नहुन्जेलको, तारतम्य नमिलुन्जेलको, वातावरण नमिलुन्जेलको उसको ठुलो स्वर मात्रै हो। नेकपा एमालेसँग अर्को मिल्ने भनेको को त? राप्रपा हो। कोसँग मिल्छ त्यो त मलाई थाहा छैन, होइन? तर मलाई लाग्छ अहिलेको 5 दलीय गठबन्धन कन्स्टान्ट रह्यो भने अब अहिले यो जसपा फुटेर बनेको डाक्टर बाबुराम भट्टराई सब नेसपाले पनि हामीलाई यही गठबन्धनभित्र ल्याऊ भन्दैछ भने अब बाँकी दलहरू जस्तो लोसपा के गर्छ अहिलेसम्म क्लियर छैन, होइन? ऊ पनि सायद यो गठबन्धनबाट आउन पनि सक्छ या लोसपालाई त सरकारमै ल्याउनको लागि पनि मैले यति बुझ्छु कि यो 5 दलीय गठबन्धनभित्र चुनावसम्म या नोमिनेसनको दिनसम्म 5 दलीय गठबन्धनभित्र जति दलहरू समेटिन्छन् यो 5 दलीय गठबन्धन सरकारी गठबन्धनमा समेटिन्छन् मेरो विचारमा। सरकारी गठबन्धन होइन? अब तपाईँको के भने जति बाँकी रहन्छन्, जतिले यतापट्टि भाग पाउँदैनन् या राम्रो गरिकन रिकगनाइज्ड हुँदैनन्, त्यति सबै एमालेको गठबन्धनमा जाने हुन्। राप्रपा नेपाल, लोसपा, नागरिक उन्मुक्ति, जनमत, होइन, यस्ता पार्टीहरू चाहिँ प्रगतिशील लोकतान्त्रिक के भन्ने पनि छ क्या एउटा हृदय भनेको अहिलेको चाहिँ तपाईँले भन्नुभयो अर्को नयाँ नाम दिनुभयो सरकारी गठबन्धन र अर्को चाहिँ प्राइभेट गठबन्धन, होइन? त्यसरी एमाले गठबन्धन, एमाले गठबन्धन, सरकारी गठबन्धन र विपक्षी गठबन्धन भन्ने। सरकारी गठबन्धन र विपक्षी गठबन्धनको तौल हेर्दाखेरि चाहिँ कसको बढी देख्नुभयो त उसो भए? यदि सरकारी गठबन्धन कायम रह्यो र गठबन्धनभित्र दलहरू इमान्दार पनि रहे, यहाँ नेपालमा त के देखियो भने गत स्थानीय चुनावमा पनि गठबन्धन गर्ने भन्ने सैद्धान्तिक गठबन्धन गर्ने, व्यवहारमा गठबन्धनले नगरे, गठबन्धन गरे पनि धोका दिने, होइन? यस्तो त व्यापक देखियो नि त। त्यस हुनाले अब यो प्रवृत्ति कसरी त्यो चुनावसम्म विस्तारित हुन्छ या हुँदैन त्यो त म अहिले भन्न सक्दिनँ, त्यो त हेर्नुपर्छ व्यवहारमा। तर कुरो के हो भन्दाखेरि गठबन्धन, यो 5 दलीय गठबन्धन निकै अनेस्ट इमान्दार तरिकाले हिँड्यो भने चाहिँ यसपालि एमालेलाई अलिक गाह्रै हुन्छ। भनेको ओजनको हिसाबले चाहिँ भोट पपुलर भोटमा ऊ दोस्रो नै होला, होइन? तर सिटमा चाहिँ उसले उसको चाहिँ गिरावट आउन सक्छ, उल्लेखनीय गिरावट आउन सक्छ यदि 5 दलीय गठबन्धन अनेस्टली युनाइट रह्यो भने। त्यसको आधार चाहिँ अब यहाँ चाहिँ कुरा के आइरहेको छ भने कङ्ग्रेसले 9900 को सिट मागिरहेको कुरा आइरहेको छ। आज मात्रै पुष्पकमल दाहालले के भन्दै हुनुहुन्छ भने कङ्ग्रेसले 80 सिट जति माग्ला त्यसपछि त हाम्रै हो, त्यसलाई मिलिजुली राख्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। र यो गठबन्धनमा जुन भागभण्डाको क्षेत्रगत रूपमा चाहिँ यो क्षेत्रमा चाहिँ मेरो वर्चस्व छ भनेर सबैले आफ्नो दाबी गर्छन्, यो त म छोड्दिनँ भन्ने खालको धारणा त आइरहेको छ नि, होइन? यसले गर्दाखेरि चाहिँ यसप्रति चाहिँ विभाजन आउन सक्ने
अथवा भागवण्डामा चाहिँ किचोलो हुन सक्ने अथवा यो मिल्न चाहिँ उनीहरू कसरी मिल्न खोजिरहेछन्? शीर्ष नेतालाई मलाई लाग्दैन यसपालि देउपा काङ्ग्रेसको सभापति या प्रधानमन्त्री माओवादी र प्रचण्डप्रति अलिक बढी नै लोयलै हुनुहुन्छ। तर त्यसको अर्थ उहाँले यो लाग्दैन कि उहाँले काङ्ग्रेसको हितलाई तिलाञ्जली दिन सक्नुहुन्छ। काङ्ग्रेसको स्ट्राटेजी के हुन्छ होला मैले बुझेसम्म भने गठबन्धन पनि गर्ने, अलिअलि दिएर सबै पार्टीलाई मनाउने, अरू आफ्ना गठबन्धन पार्टनरहरूलाई, हैन? तर जेनरली आफ्नो एकल बहुमत आउन सक्ने गरी सिटहरू राख्ने, हैन? त्यसो गर्दाखेरि उसले मेरो विचारमा 90 देखि 100 सिट आफूसँग राख्नुपर्ने हुन्छ। काङ्ग्रेसले 35 देखि 35, 36, 37 सिट उसको समानुपातिकबाट आउन सक्छ। यदि गठबन्धनमा प्राप्त गरेका सबै सिट र उसको अहिले आएको समानुपातिकको पपुलर भोटको रेसियो कायम भयो भने गठबन्धन गरेर पनि उसले एकल बहुमत, गठबन्धनभित्र पनि एकल बहुमत, अन्यथा बहुमतै आइहालेन भने पनि कुनै सानो एउटा दललाई मात्रै चेप्ता पनि अरू पाखा लाग्छन् अथवा सरकार बनाउन सजिलो हुन्छ, अथवा उसले चुनावको बेलाको गठबन्धनको भावनालाई कायम राख्दै चुनाव पछि पनि आलो पालो प्रधानमन्त्री या तपाईँको आफू ठुलो दल भएर पनि अरूलाई पनि भाग दिने, सरकारमा लिने पनि गर्न सक्ला। के गर्ला त्यो उसको कुरा हो। तर अहिलेको गणितमा चाहिँ काङ्ग्रेसले 90 देखि 100 सिट आफूसँग राख्न खोज्छ भन्ने मेरो चाहिँ अनुमान छ। भनेको त्यस हिसाबले हेर्दाखेरि आगामी सरकार पनि नेतृत्व लिने चाहिँ काङ्ग्रेसले नै हो भने जस्तो अहिलेको भागभण्डा र त्यसबाट आउने यदि तपाईँले परम्परागत भोट, यदि मतदाताहरू जस्तो यसमा अरू पनि विश्लेषण गर्नुपर्ने पक्षहरू छन्, हैन? स्वतन्त्र उम्मेदवारहरूको स्थिति के हुन्छ? स्थानीय चुनावमा जुन स्वतन्त्र उम्मेदवारहरूले जितेका छन् त्यही प्रकारको स्वतन्त्र उम्मेदवारहरूको जुन बाढी लाग्ने जस्तो देखिन्छ, त्यसप्रतिको पब्लिक रेस्पोन्स, मतदाताहरूको चाहिँ प्रतिक्रिया के हुन्छ, हैन? मतदान प्रवृत्ति के हुन्छ, त्यो पनि विश्लेषण गर्नुपर्ने हुन्छ भने अर्कोतिर अलिकति नयाँ विकल्प खोजिरहेका युवा मतदाताहरू, हैन? केही नयाँ पार्टीहरू, साना पार्टीहरूतिर कतिको डाइभर्ट हुन्छन् या हुँदैनन्, त्यो प्रवृत्तिलाई पनि हेर्नुपर्छ। यदि यो प्रवृत्तिलाई चाहिँ साइलेन्ट राखिदिने र हामी नेपालको राजनीति 33 वर्षदेखि, विगत 46 सालदेखि यतादेखि जसरी गणितीय विश्लेषण गर्दै आइरहेछौँ, त्यही गणितीय विश्लेषणलाई मात्रै मान्ने हो भने चाहिँ सायद अब तपाईँले भने के हुन्छ, काङ्ग्रेसै ठुलो दल भएर होला, त्यस्तै देखिन्छ स्थिति हेर्दा। त्यसको मिलनबिन्दु चाहिँ नेकपा माओवादी केन्द्रले कसरी राख्न खोज्छ होला उसको चाहिँ, किनभने अरू दललाई उसले चाहिँ साइडमा राख्नुपर्ने हुन्छ, होइन? सँगसँगै रहेको समाजवादी पार्टी, अर्को रहेको नेकपा एकीकृत, जनमोर्चा त एउटा उसले आफ्नो स्थान त जहिले पनि, जनमोर्चाले त त्यो एक सिट प्युठान माग्ला, उसलाई मिलाउनु धेरै गाह्रो छैन, ऊ त सहभागी मात्रै भएको जस्तो पनि देखिन्छ, होइन? तैपनि नेकपा माओवादी केन्द्रले चाहिँ पटक पटक अध्यक्ष दाहालले भन्दै आइरहेको कुरा के हो भने माओवादी केन्द्रको दाबी 30 देखि 40 को बिचमा हुन्छ होला, हैन? उनीहरूले त्यति माग्न सक्छन्। भनेको त्यो माग्दाखेरि अरू दललाई चाहिँ कति दिने र त्यसमा चाहिँ कसरी चाहिँ माओवादी एक्लैले 30 देखि 40 सम्म उसको क्लेम हुन सक्छ, हैन? भनेपछि काङ्ग्रेसले 100 राख्यो भने माओवादीले 40 राख्यो, 30 राख्यो मानिलिउँ भने कति भयो? 130 भयो। 165 मा अझै कति रह्यो त? 35 रह्यो। अब त्यही चाहिँ जनमोर्चा, जसपा, एकीकृत समाजवादी या अरू कोही थपिए भने उनीहरूले पाउने होला। भनेको यसमा चाहिँ लोसपा र नेसपा चाहिँ जोडिने सम्भावना अथवा यो रोक्नुको पछाडि पनि जसपाले ठुलो भूमिका खेल्यो भन्ने कुराहरू पनि आइरहेको छ। उपेन्द्रजीले यो गठबन्धनमा नेसपा र लोसपालाई आउन नदिने प्रयत्न गर्नु उहाँको पार्टीको रणनीतिको दृष्टिकोणबाट स्वाभाविक हो, हैन? किनभने त्यहाँ आउँदाखेरि आफ्नो गठबन्धन पार्टनर हो र उनीहरूको लागि केही कन्ट्रिब्युट गर्नुपर्ने हुनसक्छ। काङ्ग्रेसले आफ्नो भागबाट उनीहरूलाई छोड्यो भने उहाँको इच्छाले मात्रै नहुन सक्छ, नभएदेखि ओभरअल भागभण्डामा चाहिँ आफ्नो पार्टीको सिट कम होला भनेर उहाँले त ती दुईटा दल त यसमा नआउन् भन्ने त चाहनु नै हुन्छ। एक अर्को यी दुईटै दल उहाँबाट फुटेर बनेका हुन्, हैन? त्यसको तिक्तता पनि हुन्छ। त्यस्तै साथसाथै लोसपालाई चाहिँ यो गठबन्धनमा आउने राजनीतिक अधिकार पनि त्यति म देख्दिनँ। किन देख्दिनँ भने उहाँहरूले त प्रतिगमनको सपोर्ट गरे हो, ओलीको सरकारमा सामेल भएको हो। त्यसैले एक चुनाव उहाँहरू ओलीकै त्यतिखेरको घटनालाई हेरेर अब त ओलीकै गठबन्धनमा हुनु चाहिँ राम्रो हो। तर नेसपा चाहिँ फेरि पोलिटिकल्ली बाबुराम भट्टराई र महेन्द्र राय यादव दुइटैले चाहिँ ओलीको विरोध गरेका हुन्, प्रतिगमनको विरोध गरेका हुन्। त्यसो हुनाले यिनीहरू त 5 दलीय गठबन्धनकै अङ्ग थिए, हैन?
त्यस हुनाले उनीहरूले चाहिँ हामी 5 दलीय गठबन्धनमै रहन्छौँ भनेर भन्नु राजनीतिक रूपले स्वाभाविक हो। तर लोकसभा पनि यो सरकारपक्षीय गठबन्धनमा आउनु चाहिँ म त्यति राजनीतिक रूपले स्वाभाविक देख्दिनँ। भनेको लोकसभाले चाहिँ नेसपालाई गठबन्धनमा सामेल हुन नदिने प्रपञ्च भनौँ अथवा दबाब भनौँ उपेन्द्र यादवले दिइरहेका छन् भन्न सकिन्छ उसो भए। अब त्यो व्यक्तिगत उहाँले त्यो दिनुभएको छ कि छैन त्यो व्यक्तिगत सूचना चाहिँ मसँग छैन। भनेको अहिलेको परिवेश तर राजनीतिक विश्लेषण गरेर हेर्दा चाहिँ उनीहरू नआइदिए हुन्थ्यो भन्ने उहाँलाई लाग्नु चाहिँ स्वाभाविक हो। यो संवादको क्रमलाई म फेरि पनि जोड्नेछु। 10 मिनट कार्यक्रम संवादको समय अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम संवादमा। आज हामीसँग हुनुहुन्छ विश्लेषक अनि लेखक डमर खतिवडा। फेरि पनि स्वागत छ यहाँलाई। ठिक छ। अब यो अहिलेको चुनाव जुन गठबन्धन बिना त चुनावै नहुने जस्तो देखियो होइन। आवधिक निर्वाचनमा एउटा चाहिँ मतदाताले चाहिँ परिवर्तन खोजिरहेका हुन्छन्। जुन जसरी अहिलेको सरकार चलिरहेको छ त्योभन्दा अलिक फरक खालको चाहिँ सरकार आओस् र नयाँ नयाँ योजनासहित जनताको सरकारको विषय चाहिँ सम्बोधन गरोस् भन्ने चाहना राख्दछ। तर अहिले त हेर्दाखेरि त फेरि के देखियो भने अब आउने भने त्यही पुरानै अनुहार हो भन्ने जस्तो स्वाभाविक देखिन्छ होइन। यो आवधिक निर्वाचन गर्नको लागि मात्रै हो उसो भए? यो नेपालको लागि एउटा ठुलो राजनीतिक दुर्भाग्य हो कि नेपालमा विकल्प दिन सक्ने नयाँ दलहरूको उदय र विकास हुन सकेन। सामान्यतया यसअघिको चुनावमा 3टा दलहरूले हामी नयाँ विकल्प हौँ भनेर दाबी गरेका थिए। तपाईहरु पनि त्यसमा पार्टी नेपाल भन्ने पार्टीमा सहभागी थिएँ होइन। त्यो पार्टीमा मैले त्यसमा लामो काम गरेँ। त्यसको उत्तर चढावको एउटा अर्कै कथा छ। त्यो उपयुक्त समयमा तपाईको आगमन र तपाईको बहिर्गमन कसरी भयो त्यो अलगै पाटो आफ्नै अर्कै पाटो छ। तर एउटा दाबी गर्ने त्यो दल थियो। यद्यपि त्यो दलले पनि भिन्नै त्यतिखेर चुनाव लड्ने आँट गरेन। डाक्टर बाबुराम भट्टराईले चाहिँ गोर्खामा 1 सिटे गठबन्धन गर्नुभएको होइन। अर्को थियो विवेकशील भन्ने दल थियो, साझा भन्ने दल थियो। पछि दुईटै मिलेर विवेकशील साझा बनाउनु भयो। यी दुईटा दलहरूले त्यतिखेर हामी कुनै नयाँ फ्लेभर दिन्छौँ रूढिवादी परम्परागत दलहरू भन्दा भन्ने खालको जुन उहाँहरूको भनाइ थियो, अलि आधुनिक खालको भन्ने, अलि डेमोक्रेसीलाई चाहिँ अलिकति मोडर्नाइज गर्ने, उत्तर आधुनिक युग होइन, यो उत्तर लोकतान्त्रिक युग, उत्तर गणतान्त्रिक युगको चाहिँ चेतनालाई पक्रेर इन्डियाको आप जस्तो अलिकति नयाँ मोडेलको पार्टी दिने, मिसन गर्ने भन्ने चाहिँ उहाँहरूको दाबी थियो। त्यो दाबी पनि पुष्टि भएन। त्यो दाबी पनि यो चुनावसम्म आइपुग्दा अथवा अहिलेको बिन्दुसम्म आइपुग्दा लगभग खण्डित र भनेको त्यो चाहिँ नेपाली समाजले चाहिँ पचाउन नसकेको अथवा समाज सुहाउँदो नभएको अथवा राजनीतिक संस्कार त्यतातर्फ उन्मुख नभइरहेको के देखिन्छ त उसो भए? अब यसका थुप्रै कारणहरू छन् र त्यो मुभमेन्ट असफल हुनु अहिलेको बिन्दुसम्म मा चाहिँ मैले समाजले नचाहेको पनि भन्दिनँ, इतिहासको आवश्यकता थिएन पनि भन्दिनँ, मानिसले मन पराएनन् पनि भन्दिनँ। त्यसको स्वयं नेतृत्व गर्ने व्यक्तिहरूले र त्यो नेतृत्वको समूहले त्यसलाई ठिक ढङ्गले होइन ढङ्ग पुर्याएर प्रस्तुत गर्न र ठिक रणनीतिहरू चाल्न नसक्दा र गलत स्टेपहरू धेरै चाल्दा त्यसमा पनि के लोभ लालच देखियो। त्यो मोडालिटीको कारणले गर्दाखेरि चाहिँ त्यो मुभमेन्टहरू चाहिँ कमजोर भएर गए होइन। र अहिलेको बिन्दुमा आउँदा अलिकति नयाँ अप्सन, नयाँ विकल्प भनेको त त्यो रवि लामिछानेको स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेदवारहरू, स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेदवारहरू भन्दा कोही पनि नयाँ देखिँदैन। सबै पुरानै अनुहार, पुरानै विचार, पुरानै नीति, पुरानै सिद्धान्त, पुरानै नेतृत्व प्रणाली, पुरानै संस्कार, पुरानै संस्कृतिहरू सबै एकातिर छन्। तिनै पुरानाहरूको बिचमा का दुई प्रकारहरू, काङ्ग्रेस नेतृत्वको सरकारी गठबन्धन र एमाले नेतृत्वको अर्ध सरकारी भनौँ न त्यसलाई, अर्ध सरकारी गठबन्धन होइन। गठबन्धनको बिचमा चाहिँ भोट पोलराइजेसन हुन्छ भन्ने तपाईँ हाम्रो अपेक्षा छ। तर अर्को खतराको पाटो चाहिँ के छ भने देशमा नयाँ मतदाताहरू बढिरहेछ होइन। गत स्थानीय चुनावमा करिब 23 लाख नयाँ मतदाताहरू थिए भन्ने छ भने अहिले त्यो बढेर चाहिँ करिब 30 लाख 27 समथिङ कति पुग्यो भनेर भनिँदैछ। अब यो सब चिजले गर्दा युवा र नयाँ मतदाताहरूको खोजी होइन कस्तो हुन्छ, के हुन्छ र हाम्रो भोटिङ टेन्डेन्सी गत स्थानीय चुनावको जस्तै हुन्छ कि फरक हुन्छ भन्ने कुरा चाहिँ तपाईँ हाम्रा लागि पनि अलिकति प्रतीक्षा गर्नुपर्ने जिज्ञासाको कुरा
होइन, पछि रिजल्ट आएपछि मात्रै विश्लेषण गर्न सकिने कुरा हुन्छ त्यो। भनेको अहिलेको अवस्थामा गठबन्धन गरेर नगई नहुने अवस्था पनि छ। गठबन्धन गरेर जाँदाखेरि दलका जो चाहिँ शक्तिमा रहेका छन् उनीहरूलाई टिकट पाउन कुनै गाह्रो भएन, जो चाहिँ अलिकति कमजोर छ उनलाई चाहिँ पन्छाउनलाई चाहिँ दलहरूलाई सजिलो भयो होइन। अब गठबन्धन गरेर चाहिँ तपाईँको ठाउँमा त अर्कोलाई दिनुपर्ने भयो भन्ने हिसाबले उनीहरूले पन्छाउन चाहिँ उनीहरूलाई सजिलो भयो। यदि मेरो एउटा प्रोजेक्सन तपाईँलाई, यदि म यतिखेर कुनै नयाँ दलको नेता हुन्थेँ र मैले भनेको लागु हुन्थ्यो भने म यो कुनै गठबन्धन बिना एक्लै, कुनै एउटा दलले एक्लै नयाँ आशा, नयाँ सपना, नयाँ महत्त्वाकांक्षा, नयाँ योजना सहित यदि नेसनल क्याम्पेनिङ गर्न सक्ने हो भने सायद जनताले यसपालि पुराना दलहरू धेरैलाई हराइदिन र पुरै दलहरूलाई हराएनन् भने पनि केही ठुला नेताहरूलाई हराइदिन्छन्। भनेको त्यसको छनक चाहिँ हामीले अब आश गर्ने भनौँ न। एउटा जुन खालको अहिलेको परिवेशमा गतिविधिहरू भइरहेछ, त्यहाँ मान्छेहरू चाहिँ जम्मा भइरहेछन्, त्यस हिसाबले हेर्दाखेरि स्वतन्त्र पार्टीको उपस्थिति चाहिँ दलहरूलाई कतिको टाउको दुखाइको विषय बन्न सक्छ। अब त्यसको उहाँलाई एउटा बेनिफिट चाहिँ भयो, रविजीको पार्टीलाई एउटा राजनीतिमा त्यस्तो फाइदा चाहिँ भाग्यमानीले मात्रै पाउँछ क्या त। भनेको पार्टीको नामै जिन्दगीभर राजनीतिक सङ्घर्ष गर्दा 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 पनि राजनीतिक कार्यकर्ता र पार्टीहरूको स्थिति के हुन्छ भने उनीहरूले चाहिँ जनमतलाई उल्लेखनीय ढङ्गले आकर्षित गर्न र त्यो अनुकूल, त्यसका लागि अनुकूल वातावरण चाहिँ पाएको हुँदैन होइन। उहाँले चाहिँ पार्टी खोल्ने बित्तिकै एउटा माहौल र शक्तिको शून्यता, निर्वाचन आयोगमा 116वटा कि 17वटा दल चाहिँ दर्ता भएछ होइन, अनि 117वटा दल दर्ता भए पनि तर उनीहरूको अस्तित्व कहाँ छ थाहा छैन। तर थाहा छैन, रवि लामिछानेको पार्टी चाहिँ सबैले सुन्छन्, चर्चामा छ होइन। र युवा पुस्ताको ध्यान त्यसले के आकर्षित गरेको छ। यसको अर्थ रविजीले कुनै ठुलो राजनीतिक त्याग सङ्घर्ष गर्नुभएको छ भन्ने पनि होइन, उहाँसँग के भिजन योजना छ मलाई थाहा पनि छैन। त्यो सार्वजनिक रूपले भन्नुभएको छ कि छैन, मैले उहाँको कुनै दस्तावेज पढेको पनि छैन। तर उहाँलाई एउटा राजनीतिक लाभको माहौल चाहिँ बनेको छ। भनेको सामाजिक सञ्जालमा छाएर मात्रै हुँदैन भन्न खोज्दै हुनुहुन्छ। म भन्न सक्दिनँ अब यो माहौल उहाँको पक्षमा कति रहन्छ, किन गत चुनावमा पनि हामीले विवेकशील साझाको पक्षमा ठिक यस्तै माहौल देखेको थियौँ। तर विवेकशील साझा भन्ने पार्टी आज 5 वर्षपछि फर्केर हेर्दा कहाँ छ भन्ने धुलिसात भइसक्यो होइन, त्यो लगभग सिद्धिएको अवस्थामा छ। त्यस हुनाले एक चुनावमा अलिकति हल्ली खल्ली गर्नु नै अन्तिम रिजल्ट हो या त्यो नै उसको राजनीतिक भविष्यको आधार हो भन्ने त मलाई लाग्दैन। तथापि उहाँलाई अलिकति राजनीतिक माहौलले यसपालि थोरै फेभर चाहिँ गरेको छ, किनभने कुनै पनि नयाँ दल छैन जसलाई यो नयाँ हो भनेर मतदाताको बिचमा ब्रान्डिङ गर्न सकियोस्। तराईमा अलिकति जनमत पार्टी होला, पूर्वी तराईमा, पश्चिम तराईमा अलिकति रेशम चौधरीको जनमुक्ति पार्टी होला होइन। त्यसबाहेक त अरू नयाँ दल त देखिएनन्। यो जसपा, लोसपा, नेसपा जस्तो पार्टीहरूलाई पनि यसपालि मतदाताहरूले नयाँ दल मान्छन् जस्तो मलाई लाग्दैन। उहाँहरूको परम्परागत भोट ब्याङ्क जे हो त्यही भोट ब्याङ्कको आफ्नो आफ्नो भाग खाने मात्रै हो। भनेको समानुपातिकको एउटा चाहिँ मत छ, त्यो मत चाहिँ स्वतन्त्र पार्टीले चाहिँ पाउने सम्भावना अलिक बढेर गएको हो, थोरै त्यो देखिन्छ होइन। ठ्याक्कै अहिले धेरै मात्रामा ठुलो भन्ने चाहिँ होइन, थोरै त्यो देखिन्छ। भनेको त्यसको ठुलो आशा गर्नुपर्ने अवस्था चाहिँ तत्काल थ्रेसोल्डसम्म काट्यो रविजीको पार्टीले भने उहाँहरूको पार्टीको लागि ठुलै कुरा हो। अब अहिले चाहिँ हामीले सरसर्ती हेर्दाखेरि चाहिँ यहाँ त अब प्रमुख अहिले प्रतिस्पर्धा भनेको त कम्युनिस्टलाई नै पाखा लगाउने देखिएको छ नि होइन। समग्रमा त्यसको फाइदा भनेको त एउटा चाहिँ प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसलाई भएको छ। मत हेर्ने हो भने त एमाले र अरू कम्युनिस्ट पार्टीको जोड्ने हो भने त देशमा त वाम शक्तिको एकाधिकारै छ नि होइन। अब यो कम्युनिस्ट एकता, कम्युनिस्ट भन्ने कुराको पनि अब अर्थ सिद्धियो। भनेको नाम मात्रै भयो, त्यो 5 वर्ष अगाडि त्यसको अर्थ थियो। उहाँहरूले वाम गठबन्धन, कम्युनिस्ट गठबन्धन भनेर बनाउनु भयो, झन्डै 2/3 भोट सिट ल्याउनु भयो, 40% भन्दा माथि भोट ल्याउनु भयो, अनि 5 वर्ष झगडा गरेर बस्ने, एकअर्काको चाहिँ जुगा समाउने र खुट्टा तान्ने बाहेक उहाँहरूले केही पनि गर्नु भएन। भनेको समाजवादी केन्द्र बनाउने अथवा कम्युनिस्ट बनाउने 2/3 यो देशमा माखो मारेन, बरु देशको राजनीति, संस्कार, संस्कृतिलाई फुटको प्रवर्धन गरेर, गाली गलौजको राजनीतिलाई संस्कारित गरेर झनै लोकतन्त्रको क्षयीकरण गरायो, अर्थतन्त्रको पनि क्षयीकरण गरायो।
अहिले शेरबहादुर देउपा जस्तो असक्षम मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्ने त गत चुनावको जनमत त थिएन नि थिएन। र देउपालाई अहिले कसले सरकारमा लग्यो? त्यही कम्युनिस्ट तिनै कम्युनिस्टहरूले डाइरेक्टली प्रचण्ड माधव नेपालले लगे होला, इन्डाइरेक्टली ओलीले लगे। ओलीले पनि त आफ्नो सरकार टिकाएको भए आज देउपा सरकारमा हुने थिएन नि त। अनि आफ्नो सरकार टिकाउन पार्टी जोगाउनु पर्छ भन्ने उनलाई थाहा थिएन। त्यो दुईटै जनमतको चाहिँ सम्मान गर्नुपर्छ, पार्टीभित्र फुट पार्नु हुँदैन, पार्टीभित्रको अन्तर्विरोधहरू पार्टी सेन्ट्रल कमिटीको अल्पमत बहुमतबाट हल गर्नुपर्छ, संसदीय दलको चुनावबाट हल गर्नुपर्छ, महाधिवेशनबाट हल गर्नुपर्छ भन्ने उनलाई थाहा थिएन। थाहा भई कम्युनिस्टका सबै गुटहरूले जुन प्रकारले जनमतको विरुद्ध, गत जनमतको विरुद्ध, जनादेशको विरुद्ध जुन हरकत गरे, यसपालि त कम्युनिस्टहरूको कुनै समूहलाई जनताले भोटै नहाल्दा हुन्छ त्यसलाई दण्डित गर्नका लागि। 5 वर्ष अगाडि दिएको भोटको अपमान यत्रो भइरहेछ, फेरि तिनीहरूलाई किन भोट दिने? तर घुमिफिरी रुम्जाटार भने जस्तो फेरि त्यहाँ नै ल्याउनु पर्ने अवस्था सिर्जना भएको छ। होइन, अब यो त वैकल्पिक अर्कै शक्ति भनिएका दलहरू चाहिँ अब तत्कालै आउने सम्भावना चाहिँ देशमा रहन्छ हैन? अहिले तत्काल देखिँदैन। यो मुभमेन्ट एउटा स्टार, चाहे तपाईँ नयाँ शक्ति धारबाट हेर्नुहोस्, हामीले योगदान गरेको समूह, अहिले हामी चाहिँ जसपा हुँदै अहिले नेसपासम्म आइपुग्दा हाम्रो स्थिति, विवेकशील साझाको स्थिति, रविन्द्र मिश्रजीले मार्ग परिवर्तन गरेको कुरा, बाँकी साथीहरूले त्यो पार्टीलाई रिअर्गनाइज गर्न नसकेको कुराले गर्दाखेरि अब विवेकशील भन्ने धार चाहिँ धेरै कमजोर भएर गएको कुरा, यी सबै चिजले गर्दाखेरि यो अल्टरनेटिभ मुभमेन्ट भनेर जुन करिब 1 दशक अगाडि सुरुवात भएको थियो, यो चाहिँ एक किसिमको गतिरोध, एक किसिमको स्ट्याग्नेस, होइन, यो के भन्ने, एक किसिमले पतनै भएको भन्दा पनि हुन्छ क्या यसलाई, एक किसिमको शून्यतामा झरेको छ यो, होइन। अब यसलाई चाहिँ नयाँ स्तरबाट ब्रान्डिङ गर्नुपर्ने, नयाँ स्तरबाट अर्गनाइजिङ गर्नुपर्ने, नयाँ स्तरबाट यसलाई उठाउनु पर्ने आवश्यकता छ। अब त्यो उठाउने नेतृत्वको कहिले कसरी आउँछ र त्यो भावी दिनहरूमा कसरी अगाडि बढेर जान्छ त्यो त म भन्न सक्दिनँ, होइन। त्यसलाई अलिकति टाइम लाग्ला, तर त्यो प्रयत्न हुन्छ, होइन। भनेको कम्युनिस्ट बाहुल्यता हुँदाहुँदै पनि उनीहरू चाहिँ एक ठाउँमा चाहिँ जोडिन नसक्नु पछाडि अथवा जोडिन नसक्नुको पछाडि चाहिँ आन्तरिक कलह मात्रै हो कि यसमा चाहिँ बाहिरी शक्तिहरू पनि चाहिँ खेलिरहेका हुन्छन्? पहिलो कुरा त नेपालको राजनीतिक दलहरू कम्युनिस्ट मात्रै होइन, यो टुटफुटको संस्कृति सबै दलहरूमा उस्तै देखिन्छ। त्यसैले यो रोग कम्युनिस्टहरूको मात्रै हो म भन्दिनँ। कम्युनिस्टहरूलाई चाहिँ अलिकति बढी किन भनेको भने गत चुनावमा उनीहरूले चाहिँ झन्डै 2/3 जनादेश पाएका थिए, त्यो जनादेशको उपयोग गर्न सकेनन् भन्ने अर्थमा, होइन। तर दलीय टुटफुट त सबैमा छ। जसपा भन्ने हामी नयाँ शक्ति हुँदै गयौँ, त्यही पार्टी टुटेर तिनवटा भएको छ। कुनै पनि पार्टीको नेतालाई चाहिँ आफू चाहिँ पदमा चाहिँ शीर्ष ठाउँमै बस्नुपर्ने चाहना चाहिँ नेपालको राजनीतिमा एउटा के समस्या देखियो भने अलिकति नाम चलेको कोही नेता जन्मियो भने उसले अर्काको नेतृत्वमा बस्नु नहुने, उसको चाहिँ एउटा आफ्नो भिन्नै आफ्नो अध्यक्षको पार्टी चाहियो। भनेको आफूलाई चाहिँ सिंहासनमा बस्नै पर्ने, अर्कोलाई चाहिँ भुइँमा चाहिँ यो एउटा चाहिँ पिर्कामा बसाउनु पर्ने। हाम्रो कर्मचारी तन्त्रमा एउटा शब्द छ कि साथी हो, हुलाकको भए पनि हाकिमै हुनुपर्छ भन्छन् नि, केही नभए पनि भने जस्तो। त्यस्तै खालको चाहिँ के भनेदेखि एउटा सानो समूह बनाउने र त्यसको नेता हुनुमा नै मख पर्ने, गौरव गर्ने, ओहो मैले त क्या ठुलो मैले पराक्रम गरेँ, म त नेता हो, मेरो त एउटा पार्टी हुनैपर्छ नि, त्यो होइन। विश्वको लोकतान्त्रिक संस्कार र संस्कृति तपाईँ हेर्नुहोस्, जबसम्म यो संस्कृति हाम्रो दलहरू र हाम्रो नेताहरूले छोड्दैनन्, त्याग्दैनन् र डेमोक्रेसीलाई एउटा पद्धति, प्रक्रिया र निरन्तर नेतृत्व हस्तान्तरणको विधिका रूपमा स्वीकार गर्दैनन्, न ती दलहरूले विकास गर्छन्, न ती नेताहरूको जनताका आँखामा इज्जत बढ्नेवाला छ, न देश सुध्रिनेवाला छ, होइन। जस्तो अमेरिकाको सिस्टममा हेर्नुहोस् त, जस्तै पपुलर राष्ट्रपति भए पनि 8 वर्षभन्दा त बस्दैन नि। बाराक ओबामा पपुलर थिएन, अहिले पनि पपुलर छन्। बाइडेन भन्दा अहिलेको एक्जिस्टिङ राष्ट्रपति भन्दा ओबामा पपुलर छन् अमेरिकी समाजमा। तर अहिलेको समयमा उनी छोडेर हिँड्ने, किन छोडेर हिँड्ने? होइन, डेमोक्रेसीले संस्थागत प्रक्रियामा विश्वास गर्नुपर्छ नि। अब हाम्रो नेताहरूमा त्यो सोच नै छैन, कसैमा छैन यो। त्यसैको विरुद्ध जेहाद छोड्न भनेर हामीले अल्टरनेटिभ पोलिटिक्सको कुरा गऱ्यौँ, तर हाम्रो अल्टरनेटिभ पोलिटिक्स पनि यसरी गएर सङ्कटमा फस्यो। त्यो दुवैतिरबाट, एकातिरबाट त्यसमा चाहिँ दक्षिणपन्थी अवसरवादले हमला गर्यो, अर्कोतिर त्यसमा चाहिँ वामपन्थी अवसरवादले हमला गर्यो, र
र चाहिँ अल्टरनेटिभ पोलिटिक्स भनेको चाहिँ एउटा झल्ला जस्तो। अब अहिले चाहिँ यो देशको समग्र राजनीति परिस्थिति चाहिँ अब हामी चाहिँ यस्तो ठाउँमा चाहिँ रहेका छौँ, भू राजनीतिक यो भूमिमा रहेका छौँ, जसले गर्दाखेरि उत्तर दक्षिण र अझ पश्चिमसम्म पनि हामी चाहिँ यसमा चाहिँ छोइएको कुराहरू आइरहेको छ। यो विषयले गर्दाखेरि पनि उनीहरूको चाहिँ चेपुवा भनौँ न, उनीहरू कुस्ती खेल्ने अनि यहाँका राजनीतिक दलहरू चाहिँ त्यसमा पिस्नु पर्ने अवस्था सिर्जना भएको हो। त्यो अहिले यस्तो छ, विश्व राजनीतिको अहिले कुरा गर्दा विशेष त के थियो भने पहिलो र दोस्रो विश्वयुद्धमा नेपालबाट भाडाका सिपाही लगिन्थे, अरू कुराले हामीलाई त्यति छुँदैन थियो हैन। पहिलो शीतयुद्धको दोस्रो विश्वयुद्धपछि पहिलो शीतयुद्ध सुरु भयो। त्यो अवधिको सेन्टर भनेको सोभियत सङ्घ थियो र अमेरिका थियो। सोभियत सङ्घ, चाइना र इन्डियाको भूमिका अहिलेको जस्तो बढेको थिएन। त्यसैले गर्दाखेरि हामीले असंलग्नता आन्दोलनलाई साथ दियौँ त्यतिखेर हैन। अहिले परिस्थिति बदलेको छ, विशेष गरी सन् 2010 यता हैन, विशेष गरी 14 यता भने पनि हुन्छ, जब चीनमा सी जिनपिङको उदय भयो। सी जिनपिङको उदयपछि उनले चाइनालाई चाहिँ वर्ल्ड पावर बनाउने, चाइना ड्रिम, BRI हैन जस्ता चाहिँ कुराहरू उनले ल्याए। यो सँगसँगै चाहिँ चाइना विश्वको सेकेन्ड पावर हो, सुपर पावर हो भन्ने पनि एउटा अहिले स्थापित छ। अर्कोतिर इन्डियाको स्थितिमा पनि निरन्तर सुधार भइरहेको छ। एक त उसको ठुलो पपुलेसन हैन, उसको फेरि अर्को डायस्पोरिक रिलेसन, इन्डियाबाट त विश्वभरि मान्छे छरिएका छन्। भर्खरै तपाईँले सुन्नु होला कि बेलायतको प्रधानमन्त्री पनि इन्डियन मुलका मान्छे हुने हुन् कि भन्ने छ त्यहाँ हैन। अब यस्तै उसको डायस्पोरिक रिलेसन लगायतको कुराहरूले गर्दाखेरि इन्डिया पनि जनताको जीवनस्तर सुधार र गरिबी नियन्त्रणमा खासै सक्सेस नभए पनि स्टेट पावर, राज्यको शक्तिको हिसाबले, उसको सामरिक शक्तिको हिसाबले चाहिँ एउटा ठुलो शक्तिको रूपमा चाहिँ उदय भइरहेछ। अब यो हिसाबले नेपालमा जुन भूराजनीतिक जटिलता बढेको छ, त्यसमा चाहिँ दलका नेताहरू अथवा दल चाहिँ पिसिएको कुरा चाहिँ, दल पिसिएको होइन, दल त गोटी बनेका छन् त्यसका। पिसिनु भन्दा पनि त्यो एउटाको फेर समात्ने हैन, त्यसबाट फाइदा लिने, इन्टरनेसनल पावरहरूलाई पनि युटिलाइज गर्ने नेसनल पोलिटिक्समा दल चाहिँ गोटी बनिरहेका छन्, गोटी बनिरहेछन्। अब यो खतरनाक हो। अब जाँदा जाँदै चाहिँ अहिलेको चुनावमा चाहिँ वृद्ध नेताहरू, पाका नेताहरूलाई चाहिँ ससम्मान विदाई गरौँ भन्ने खालको एउटा क्याम्पेन अभियान चलाइरहेका छन्। त्यो चाहिँ यो चाहिँ अहिलेको आवश्यकता भएर त्यो आइरहेको छ कि अथवा कसैको लहरमा यो भनिदिउँ न भनेर हेरिहालौँ केही हुन्छ कि भनेर त्यसरी चाहिँ ल्याइएको अभियान हो। यसको दुईटा पार्ट छ। लोकतन्त्रमा कुनै व्यक्ति केन्द्रित गरेर हराउ अभियान चलाउनुलाई राम्रो भन्दिनँ म चाहिँ हैन। व्यक्ति केन्द्रित, त्यसमा पनि उमेरका आधारमा हैन। उमेरसँग ऊर्जा जोड्नु हुँदैन। उमेरसँग ऊर्जा त जोडिन्छ, तर त्यसलाई संस्कारको रूपमा लिनुपर्छ। म बुढो भएँ, अब मेरो तन्तुहरू कमजोर भए, म धेरै देशको सेवा गर्न सक्दिनँ भन्ने फिलिङ्स त स्वयं उहाँहरूमा आउनु पर्यो कि। अरूले भन्ने होइन, अरूले त बुढो भइस् भनेर त ह्युमिलेट गर्न त पाइँदैन नि। डेमोक्रेटिक राइट्स भित्र पर्दैन। त्यही बुढो मान्छेलाई चाहिँ देशको साँचो सम्बन्धी आछ फेरि हैन, त्यो पर्दैन। त्यो एउटा त्यसको पार्ट हो। अर्को पार्ट हो के हो भने, तर उहाँहरूले बुझ्नुपर्छ कि आफै किन मान्छे यति आजित भए हाम्रो अनुहारसँग, त्यो खालको प्रश्न किन तिर्साइरहेका छन्, किन मान्छे सामान्य मानवीय मर्यादा, ज्येष्ठ मान्छेहरूलाई त बडो अझ धेरै सम्मान पो गर्नुपर्ने, हाम्रो त ज्येष्ठ नागरिकहरूलाई सम्मान